इंद्रेणी ए सुट्ट नजिक डाके नि आउँथिनौ डाके नि आउँथिनौ हाकिम भेटे टेड पुछर हे कुन हाकिमले दिन्थ्यो र दिला भन्थे सबले किस्ने कि कोपिला। उहाँले गीत गाउँदै हुनुहुन्थ्यो मसँग कर्साप आएपछि कर्सापसँग गाउनुभयो अनि ठ्याक्कै जर्साप आउनुभयो पाइलट जर्साप अनि कोपिलाले कर्सापलाई छोडेर झ्याप्पै जर्सापतिर गीत गाउन लाग्नुभयो। ए कसले बुझ्थ्यो यो मनको पिरालो धान मुसालाई चोट पाउने बिरालो। हे यस्तै भएर सोचा हुँ छोड्ने जहाँ पुगे नि एउटा सानाम जोड्ने। भित्र हेलिकप्टर हराएछ अब मरियो नि अब सबैजना भन्ने भएपछि म चाहिँ मरेँ भनेर सारा संसार बुवा आमा अब नजानु यस्तो युद्धको बेलामा माओवादी क्षेत्रमा भनेर रोक्दै पनि म जबरजस्ती म गीत गाउँछु भनेर गएको मान्छे अब मेरो चाहिँ बुवा आमाले भनेको मान्ने यति नै रहेछ दिन भन्ने भयो म चाहिँ रोकै हो। धर्मराज र बद्री पराजुली अनि अन्य अरू तिम्रै पछि लाग्थे हेर जर्साप कर्सापहरू।
कदम छायाको झलझली सम्झना तिम्रै मायाको निकै प्रिय कलाकार कोपिला गौतमको आवाजसँगै संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। प्रत्येक दिन हिमालय टेलिभिजनबाट दिनको 4 पटक र इन्द्रेणी.com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेर्न सक्नुहुन्छ। कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट विभिन्न सर्जक पुरानादेखि नयाँसम्म सबैलाई नयाँलाई प्रोत्साहन पुरानालाई सम्मान कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो। यतिखेर नयाँ बानेश्वर स्थित इन्द्रेणी स्विट होटल इन्द्रेणी फुडल्यान्डको सिस मलबाट टेम्पररी कक्षबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ भने बोस्टन लोक सोसाइटी समूह मिनकेसी लगायत सबैलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। म आज पनि धेरै रमाइलो छ। आज लाग्छ मलाई 2060 सालको सम्झना आइरहेको छ। 2060 सालमा जब देशमा एकदम युद्ध थियो, त्यतिखेर सिज फायर शान्ति भएको थियो, शान्ति सम्झौता। त्यतिखेर नेपाली सेनाले एउटा शान्ति अभियान थालन गरेको थियो। त्यसमा विशेष गरी अहिलेका पछाडि बसेका भाइ पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, धर्मराज गन्धर्व, त्यसै गरी दिपा राई र कोपिला गौतम, बद्री पराजुली र कार्यक्रम सञ्चालक म कृष्ण कणेल, सागर बोहरा अहिले स्वर्गीय हुनुभयो, उहाँ हुनुहुन्न, र कमल गाउँले समेत गरेर हाम्रो एउटा टिम थियो। भने कामना कला केन्द्रका भुवन श्रेष्ठ अनि सावित्री केसी लगायतको सिङ्गो टिम अहिले विश्वभरि छरिएको थियो। बब्बु, राज घिमिरे, सुशान्त कार्की लगायतका कलाकारहरू हुनुहुन्थ्यो र त्यसको नेतृत्व मैले नै गरेको थिएँ। हेलिकप्टरमा एक दिन एउटा जिल्लामा, अर्को दिन अर्को जिल्लामा हामी कार्यक्रम गर्दै जान्थ्यौँ। त्यतिखेर कोपिला गौतम बटौलीमा निम्तो छ मलाई भन्ने गीतलाई, खलङ्गामा निम्तो छ मलाई, जानु पर्यो जोरमादल फेरेर, अथवा ती झल्को आज आइरहेको छ। कोपिला गौतम त्यतिखेर मिस ट्यालेन्ट हुनुहुन्थ्यो। उहाँ पनि कलेज पढ्ने, म पनि कलेज पढ्ने, हाम्रो एउटा टिमै थियो। र कोपिला गौतमको बुवा देवी गौतम 42 सालदेखि नै राष्ट्रिय खेलकुद प्रतियोगिताले आयोजना गर्ने दोहोरी प्रतियोगिताको पूर्वको हुनहार हुनुहुन्थ्यो देवी गौतम, जसलाई हामी अस्ति लकडाउनमा गएर कभरेज गरेर आएका छौँ। पुरानो जमानाको मान्छे, असाध्यै राम्रो गीत गाउनुहुन्छ। तर 17-18 वर्षको हामी अन्तरालमा भेट भएका छौँ र आज छत्रबहादुर साई मक्ख हुनुभएको छ। दाइले त 18 वर्ष पहिलाको मायालु लिएर आउनुभएको छ, गीत गाउनु भन्नुभएको छ। हुन त उहाँको श्रीमान रमेश तुफानजी एकदम पत्रकारै हुनुहुन्छ, प्रिय पत्रकार उहाँ, गोर्खाली र गोर्खा पहिला जानुभयो, हाम्रो बिहा गर्नुभयो गोर्खा। केशर अधिकारी, श्रीराम अधिकारी भने यता हाम्रो भाइ अमृत सापकोटाजी हुनुहुन्छ, यता भूमिका बहेक, कृष्ण बजगाई बहिनी, अनि कोपिला गौतम, मनमाया वाइबा, शर्मिला श्रेष्ठ, शान्ता बरदेवा, समीक्षा घरती, अनि अर्की नानी, भावना साई, त्यसै गरी हाम्रो सानो नानीहरू, छोरीहरू नाच्नको लागि असाध्यै राम्रो नाच्ने रबिना बसेल र दुर्गा विका छोरीहरू नाचिराख्नु भएको छ। भने आज पछाडि म्युजिसियनमा साथीहरू पावल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे, पूर्ण कणेल, रूपक गिरी अनि कृष्णबहादुर गन्धर्व हुनुहुन्छ। उहाँलाई धेरै धेरै सम्मान गर्दछौँ। र आज पछाडि विश्वनाथदेखि लिएर रेशम बोहरा सञ्चारकर्मी, अत्यन्तै मेरो परम प्रिय मित्र पछाडि बस्नु भएको छ। उहाँलाई म उड्दिनको लागि हार्दिक अनुरोध गर्दछु। र बुटोल जाँदा यति माया गर्नुहुन्छ रेशम बोहरा भाइले, आई लभ यु रेशम, थ्याङ्क यू भेरी मच। भने पर जीवन टन्डन र युवराज चौलागाई, कान्छाराम श्रेष्ठहरूको टिम र सुशीला बसेल, सुनिता सापकोटा बागदास पर बसेर एकदम अब नाच्नुपर्छ भन्ने मुडमा हुनुहुन्छ। भने आज प्रविधि संयोजनका साथी नवीन सिगदेलजी संयोजक रहेर, अमित कणेल, त्यसै गरी विवेक ओली, मन्जु कणेल लगायतको टिम छ। भक्तदेवा, प्रतिमा कणेल, नवराज तेमेल सेना, त्यसै गरी दिपक घिमिरे, दिलीप खड्का, दीपक केसी, शिशिरनाथ खेमा लगायत सम्पूर्णलाई हार्दिक हार्दिक सम्झना गर्दै, चट्ट मृद मुस्कान तिम्रो मृग नयन कस्तो, सधैँभरि रातो दिने हेरु रहँ जस्तो, ओठमुनिको कोठी तिम्रो पहिल्यै थियो त्यस्तै, तिमी वर्ष जति नाग मुस्कान तिम्रो यस्तै, छोराछोरी दर्जन पायो उस्तै जिउ छ अहिले, उतिखेरै बिहे नगर भनेको थिएँ मैले, भनेर त्यस्तो म गल्ती गर्दिनँ, बिहे गर भने त्यही भएर त तिम्रा लागि सधैँ निर्दोष बने। पूर्ण कणेल भन्दै थिए तिमीलाई उहिल्यै के लक्ष्मी पनि आँखा मार्थे टक्क एकान्तमा देखे, धर्मराज र बद्री पराजुली अनि अन्य अरू तिम्रै पछि लाग्थे हेर जर्साप कर्सापहरू, जर्साप देखे कर्साप बुल्थ्यौ, कर्साप देखे मलाई थाहै थिएन तिम्रो माया पोखिने हो कलाई, त्यतिखेर आपत विपद जस्तै थिएँ छत्र,
जति मैले गुण गाएँ नि पारिन् अलपत्र आज फेरि मुस्कान दिँदै फर्किएर आइन् मैले भने नमानेर खानु धोका खाइन् छोराछोरी पाउनु मात्रै जिन्दगानी होइन कसले भन्छ तिम्रो जस्तो मेरो सन्तान छैन तिमीले पनि पाउँथ्यौ हेर मसँगै बस्या भए त्यस्तै अर्को पाउँथ्यो होला पूर्णसँग फस्या भए जोसँग नै राम्रै बन्थ्यो भन्नु थियो जति आयो फेरि भेटुनलाई स्वागत कति कति कोटी कोटी स्वागत गरे मिठो मोदीसँग कोपिलालाई देखेपछि सबै परे दङ्ग स्वागत छ कोपिला भाइ धेरै धेरै धन्यवाद दाइ उहाँले त धेरै कुरा भन्नुभयो यसमा चाहिँ जे केही पर्सेन्ट चाहिँ सत्य छ अरू फेक हो होइन तिमी मेरी भन्दा भन्दै भयो दायाँ बायाँ त्यही भएर त गमक्क कि ल्याछु मनमाया मेरो श्रीमती व्यवस्थापक प्रतिमा कणेलले पनि तपाईँलाई धेरै सम्झिनु भयो मेरो पनि धेरै धेरै उहाँलाई सम्झना भेट्न चाहिरहेको छु दाइ र मेरो बारेमा यस्तो अफवाह नफैलिउँ नि यहाँबाट होइन केही होइन हाम्रो एकदमै इज्जत गर्छु म दाइलाई दाइको कामलाई र अब जहाँ पनि अब म त पर्दा पछाडि छु धेरै अब अहिले पत्रकारितातिर छु तर कृष्ण कणेलको बारेमा बाहिर कसैले यसो नराम्रो कुरा गरे भन्दा नि आफूलाई चित्त दुख्छ किनभने उहाँले जति काम गरिराख्नु भएको छ कसैले पनि निस्वार्थ कसैले दिएको छैन उहाँलाई कहीँबाट आकाशबाट झरेको पनि छैन र पनि उहाँले रात दिन नभनी गर्नुभएको छ त्यसैले धेरै इज्जत गर्छु भेट्ने धेरै रहर लागिरहेको थियो झन्डै 2 वर्ष अगाडि आएर थियो इन्द्रेणीमा फेरि आज आउने मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मैले भनेको थिएँ श्रीमान लिएर आउनु भयो नि भनेर तपाईँले आज त्यो के कारणले ल्याउनु भएन भन्नुहोस् त उहाँ पनि आउनु खोजिराख्नु भएको थियो हामी चाहिँ एउटा सानो उहाँको मिटिङ पऱ्यो मैले देखाइदिन खोजेको थिएँ क्या त्यो यात्रामा हिँड्दै गर्दा तपाईँलाई माया गर्न खोज्दा कोपिला कस्तो राम्रो बुढासँग जानुभएको छ देख्यौ पछि लाग्थ्यो भनेर अर्को कुनै दिनमा फेरि यहाँ आउने मौका मिल्यो भने एकदमै अवश्य लिएर आउनेछु उहाँ पनि कृष्ण दाइको एकदमै ठुलो फ्यान हुनुहुन्छ त्यो पनि यहाँलाई जानकारी गराएँ एकदम बद्रीनाथ पराजुलीलाई मैले अहिले धर्मराज गन्धर्वलाई मिस गरिराखेको छु सागर बोहरा हामीसँग हुनुहुन्न होइन र कमल गाउँलेजी गाउँतिरै हुनुहुन्छ अहिले र हाम्रो एउटा टिम थियो सशक्त टिम चाहे खोटाङमा जाँदा होस् चाहे झापा जाँदा होस् ताप्लेजुङ जाँदा होस् चाहे सोलुखुम्बु जाँदा होस् जहाँ जाँदा पनि सोलुखुम्बु जाँदाखेरिमा झन्नै हेलिकप्टर ठोकेला जस्तो भएको त मलाई याद आइराखेको छ अहिले पनि सबैभन्दा तपाईँ डराएको कहाँ जाँदा थाहा छ डोल्पादेखि फर्किँदाखेरि चिच्याउँदै रहनु भएको थियो हेलिकप्टरभित्र हेलिकप्टर कहाँ हरायो जस्तो भयो हरायो हामी खास त्यहाँ डोल्पाबाट जुम्ला हिँडेको थियौँ जुम्ला जाँदाखेरि अब हेलिकप्टर हरायो भनेर पाइलटहरूले भने पछाडि आकाशमा अनि अब भर्खरको त्यति बेला अब 18-19 वर्षको भनौँ न होइन अब के गर्छु अब जिन्दगीमा भन्ने काठमाडौँमा एउटा रहर लिएर आएको मान्छे अब एउटी मात्रै छोरी घरको अनि म त त्यो भित्र हेलिकप्टर हराएछ अब मर्यो नि अब सबैजना भन्ने भएपछि म चाहिँ मरेँ भनेर सारा संसार बुवा आमा अब नजानु यस्तो युद्धको बेलामा माओवादी क्षेत्रमा भनेर रोक्दै पनि म जबरजस्ती म गीत गाउँछु भनेर गएको मान्छे अब मेरो चाहिँ बुवा आमाले भनेको मान्ने यति नै रहेछ दिन भन्ने भयो म चाहिँ रोकै हो पछि फेरि कृष्ण दाइले चाहिँ उहाँले नै देख्नुभयो त्यो दिपाल पुगेको मैले देखेँ त्यो भेरी नदी कि के थियो दाइ भेरी नदी हो यो यही खोला सेती हो अनि उहाँले चाहिँ यो नदी देख्यो अब यहाँबाट यो खोला जाउँ हामी हराउँदैनौँ यहाँबाट गएर दिपाल पुगिन्छ भन्नुभयो र उहाँले लिएर जानुभयो अब खोलादेखि अलिअलि पाहाडहरू देखिन थालेपछि चाहिँ अब भाँच्यो भनेर चुप एकपल्ट मर्यो नै भन्ने भयो डोल्पाबाट उडेको हेलिकप्टर हामी जुम्लामा प्रोग्राम थियो 11 बजे जुम्लामा प्रोग्राम थियो र जुम्ला जाने हेलिकप्टर त दिपायल पुर्याएछ आकाश रसियन थिए पाइलट कागजिला भने खरसो गर्छ एकदम डराए मैले गएर रसियन भाषा अलिअलि जाने आउँदा अनि थाहा भयो हेलिकप्टर त हराएछ कहाँ 2 घन्टा त आकाशमा उडेछ ल जहाँ माओवादीको जहाँ भए पनि म बचाउँछु तर रोक भनेर आखिर त्यो कार्यक्रम क्यान्सिल हेलिकप्टर त 2.5 घन्टा नेपाल अवतरण भयो जसमा कोपिला आधी घन्टा त रोएका थियो म त त्यति अब जे सब मर्यो अब मेरो जिन्दगी चाहिँ यति नै रहेछ भन्ने नै भयो तर केटीहरू सबै रुनु भएको थियो तपाईँहरू किनभने अब नर्मल्ली पनि हेलिकप्टर एक्सिडेन्ट हुँदा प्लेनहरू क्र्यास हुँदाखेरि बाँच्ने चान्स भनेको त कमै हुन्छ त्यही पनि अब हिमाली जिल्ला होइन डोल्पा त्यहाँबाट फेरि जुम्ला जाँदैछ हिमालबाट गइरहेछ हरायो भने त कहाँ पुगिन्छ लास पनि भेट्दैनन् अब मेरो त केही पनि भेट्दैनन् अब सिद्धो नै भन्ने भयो तर कति पशुपतिनाथ सम्झिँदै गएको होइन एकदम अब अन्तिममा सम्झिने त भगवान्लाई नै हो धेरै धेरै धन्यवाद छ यस्ता घटनाहरू हामी यात्रा गर्दा धेरै छन् कोपिलाजी आज कुन गीत गाउने भन्नुहोस् त तर खास गरी म त अब
बुढो पनि भयो जस्तो लाग्छ तपाईँलाई देख्दा त बुढो भएको छैन जस्तो अहिले लाग्छ त बुढो भएकै छैन भने हामी बल्ल त अब तपाईँ अहिले हुनुभयो नि कति 32 वर्ष कि त 32 भएको छैन त भन्न हुन्न 23 त हुनुभयो त्यसै भयो ल म 27 को ल ठिक छ आज खास गरिकन छत्रबहादुर साई र अमृत सापकोटाको अगाडि मैले गीत गाउनु त नहुने हो मेरो आवाज पनि छैन होइन फेरि यस्तो तपाईँहरूको अगाडि हामीले गाएर अर्थै लागेन किनभने तपाईँहरूको पहिलेदेखि कनेक्सन मिले नि सब आज धेरै पछि आज फुकाउनु पाउने हामीले गाएर अर्थै हुन्न गाउनु भने हामी गाउँथ्यौँ तर कोपिला दिदीको र हजुरको यो कथा व्यथा सुन्न हामीलाई एकदम आतुर छ होइन झन्डै 6 महिना पछाडि मैले दोहोरी गाउने प्रयास गरेको छु मेरो आवाजले त डाक्टर साहबले 3 वर्ष पहिलाबाट नबोल्नु नगाउनु भन्नुभएको छ आजको मितिलाई पारेर भोलिदेखि म 15 दिनसम्म आफ्नो स्वास्थ्यको लागि जाँदैछु त्यो बिचमा छत्रबहादुर साई भाइ र मनमाया बहिनी कृष्ण बहिनीहरू यहाँहरू सबै भाइ बहिनीले इन्द्राणीका भाइ बहिनीले चलाउनु हुनेछ र मलाई विश्वास छ उस्तै तपाईँहरूको आशीर्वादले मेरो आवाज बन्न सकोस् मेरो शरीर सुस्त होस् ग्रान्डीमा उपचार गराइसकेपछि म सारा यो बाहिरी दुनियाँबाट भित्र बस्ने मलाई डाक्टर साहबको निर्देशन छ आज संजोगले त्यही भएर पनि मैले कोपिला गौतम बहिनीसँग कुराकानी भएको थियो सम्झना बिर्सना मलाई आफ्नो जिन्दगीदेखि कुनै पनि पछुतो छैन कसैले के भन्नु त्योसँग छैन समाजका सबै पक्षसँग घुलिन भएर अगाडि बढ्ने हाम्रो अभिष्ट हो 12औं वर्ष पछाडि लगातार काम गर्दा गर्दा डाक्टर साहबले दिएको अर्थीलाई पनि नमान्दा निर्देशनलाई पनि झन्झन जीर्ण हुँदै गएको शरीर बनाउँदै गरेको नयाँ स्टुडियो र चुनौती र बाधाहरूका बिचमा तपाईँहरू सबैको साथले यहाँसम्म छौँ फेरि पनि मलाई लाग्छ म नेपाली सेनामा जब त्यतिखेर काम गर्थेँ त्यस पछाडि म मरणासन्न भएर दोस्रो जन्म लिएको हो मलाई सायद प्राकृतिक अस्पताल थिएन भने मैले बाँच्ने निर्णय पनि गरेको थिएन डाक्टर हरिप्रसाद पोखरेल योन्जन गैरीहरूको टिमलाई म हृदयदेखि सम्मान गर्छु मलाई अपरेसन नगरिकनै यो अवस्थामा फेरि 10 माइल दौडको कडा रनर बनाइदिनु भयो योचोटि पनि म धेरै बिरामीहरू धेरै मानिसहरूलाई सहयोग हस्तान्तरण धेरै आम्बुवाहरूको कामलाई पनि थाती राखेर डाक्टर तोरण केसीले त मलाई मिड सिटीबाट तपाईँले भनेको टेर्नु हुँदो रहेछ भनेर त्यो अस्पतालबाटै रेफर गरेर वीर अस्पतालतिर पठाइदिनु भयो तर पनि यो बिचमा म मर्न त मरेन नि कोरोनाको कहर यत्रो झन्डै 1.5 वर्षको यति धेरै बाढी पहिरो यति धेरै समस्यामा लगातार एक दिन पनि नभनेर खटियो त्यसको लागि म भगवान्लाई पनि थ्याङ्क्स दिन्छु आमा बुवाहरूको आशीर्वाद हुन् सबैको हस्तेमा आइसो त्यसको लागि थ्याङ्क यू भेरी मच म लामो समय ग्याप हुँदा फेरि कर्णेल कहाँ गयो के भयो फेरि अप्ठ्यारोमा पऱ्यो कि भनेर यहाँ अरू अफवाह फैलन् भनेर मलाई केही पनि भएको छैन म अझै पनि 1 वर्ष त यत्तिकै धक्छु भन्ने पनि लागेको थियो तर पनि मेरो आवाजले अस्ति मनमाया बहिनीले पनि भन्नुभयो सबैले भन्नुभयो मैले व्यवस्थापक प्रतिमा कर्णेलले धेरै गुनासो गरेको हुँदा म यो 15 दिनसम्म यो भाइ बहिनीले कार्यक्रम चलाउनुहुन्छ म रेस्टमा पहिलोचोटि जाँदैछु कयौँको पैसा लिन पनि बाँकी छ दिन पनि बाँकी छ हामीसँग स्टुडियो छैन यहाँ कति समस्या छ नयाँ स्टुडियो बन्यो भने फेरि नयाँ ऊर्जाका साथ हामी उत्तिकै रूपमा सातै प्रदेशका हरेक भाकालाई ल्याउने आँटका साथमा म भाइ बहिनीलाई आज यो सायद मैले दोहोरी गीत धेरै पछाडि मैले गाएको छु टिका सानुसँग एकचोटि गाएको थिएँ पहिला गाउनै छोडेको त्यस्तो उमङ्गित पनि छैन कोपिला बहिनी पुरुषोत्तम नेउपाने दाइको भाका जो गीत हामीले दरबारमा जाँदा पनि राजा ज्ञानेन्द्रलाई रातभरि सुनाएका थियौँ त्यही भाकामा फुलमा भमरा भगवान भण्डारीको भाका 8 घण्टा ननस्टप राजाले पनि गीत सुनेको तपाईँ र म छँदा सुरुवातमा हो र सबैलाई धेरै धन्यवाद मेरो प्रिय मित्र भक्तबहादुर देउवा उहाँलाई म हटली मिस गरिरहन्छु मलाई 1 कक्षादेखिको साथी आजसम्म सँगै छौँ दीपक भाइहरू दिलीप भाइहरूलाई पनि सम्झिँदै पुरुषोत्तम नेउपानेले गाउनुभएको मिरी मिरी काली थुनेको यो गीत आज मजासँग बहिनी अलि डराए जस्तो छु तपाईँ यत्रो रेस्ट बस्नु भएको छ कति फुर्तिले हुनु होला होइन मलाई डर तर लाग्छ तपाईँलाई दाइसँग भूमिका गाउनलाई। कृष्ण मनमाया शर्मिला लगायत यी सबै साथी छन् मलाई पनि त्यस्तै सबै टप हुनुहुन्छ हाम्रो यस्तो छ पहिला दाइ पनि एकदमै लुरे हुनुहुन्थ्यो म पनि धेरै नै पातली लुरी नै थिएँ मैले दाइलाई लुरे भनेर नि रिसाउनुहुन्थ्यो अब अहिले पनि म खासै मोटो छुइनँ तर मेरो यता छेउछाउमा हट्टाकट्टा हुनुहुन्छ त्यति डराएको चाहिँ छुइनँ
फेरि भेट हो 18औं वर्षमा 18औं वर्षमा आजको क्षण बित्ने भो हर्षमा मेरो मुनि खाली दुनेको आम्दै मायालाई छोडे मायाले साँच्चै हो कि हल्ला सुनेको 18औं वर्षमा 18औं वर्षमा आजको क्षण बित्ने भो हर्षमा मेरो मुनि खाली दुनेको फर्केर तर्किया हैन तर्के झैँ लाको हो तर्के झैँ लाको हो तिमी आफै छोडेर गएको हो मेरो खाली दुनेको मायालाई छोडे मायाले साँच्चै हो कि हल्ला सुनेको तर्के झैँ लाको हो तर्के झैँ लाको तिमी आफै छोडेर गएको मेरो मुनि खाली दुनेको इशारा त धेरैलाई दिन्थ्यौ कुरा गर्न खोज्यो कि काहिन्थ्यौ खाली दुनेको आम्दै मायालाई छोडे मायाले साँच्चै हो कि हल्ला सुनेको धेरैलाई दिन्थ्यौ कुरा गर्न खोज्यो कि काहिन्थ्यौ मेरो मुनि खाली दुनेको भेट्छु भन्ने भेट्न चाहिँ नआउने हितको साथी दोष क्यारी लाउनु र सँगै हिँड्थ्यौँ कहाँ भेट्न आउनु र मायाले साँच्चै हो कि हल्ला सुने
हल्ला सुनेको हे पिरतीको दिहाल्यौ सजा भिडभाड भित्र भेटेको के मजा सुट्ट नजिक डाके नि आउँथिनौ हाकिम भेटे टेड पुछर भन्थे सबले किस्ने कि कोपिला कसले बुझ्थ्यो यो मनको पिरालो धान मुसालाई चोट पाउने बिरालो अति सम्झे कम्ती मन रुन्छ र सिसा फुटे कहाँ उस्तै हुन्छ साँच्चै हो कि हल्ला सुनेको कम्ती मन रुन्छ र सिसा कहाँ उस्तै हुन्छ र मुनि काली धुनेको लाउँ भो
कोपिलाको माया छ मनमा माया छ मनमा तर पनि पर्या छु बन्धनमा मुनि खाली तुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको माया छ मनमा माया छ मनमा तर पनि पर्या छु बन्धनमा फेरि मुनि खाली तुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको हे मेरो पनि छ घर बनेको छ घर बनेको माया मात्रै गरौँ है भनेको यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया छैन पापीले हल्ला चलायो छ घर बनेको छ घर बनेको माया मात्रै गरौँ है भनेको यो मुटुमा आगो जलायो ए लाउन माया पहिला झैँ गर्ने भा पहिला झैँ गर्ने भा तो जीवनमा अप्ठ्यारो पर्ने भा मेरी खाली तुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको पहिला झैँ गर्ने भा पहिला झैँ गर्ने भा तो जीवनमा अप्ठ्यारो पर्ने भा फेरि मुनि खाली तुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको हे आँटा भन्दा आएर नानीले पछि पर्छौ डराउने बानीले मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया छैन पापीले हल्ला चलायो आएर नानीले पछि पर्छौ डराउने बानीले यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया छैन पापीले हल्ला चलायो तिमीलाई छोडी कहीँ माया छैन पापीले हल्ला चलायो ए हटिया छैन पहिला झैँ रहर पनि पहिला झैँ रहर पनि मान्नै पर्ने इज्जतको डर पनि मुनि खाली सुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै पनि हल्ला सुनेको पहिला झैँ रहर पनि पहिला झैँ रहर पनि मान्नै पर्ने इज्जतको डर पनि फेरि मुनि खाली तुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको आउँदै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको हे सबका अघि पर्छ ठिक पार्न भने छैन संसारै बिगार्न यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया छैन पापीले हल्ला चलायो पर्छ ठिक पार्न भने छैन संसारै बिगार्न यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया छैन पापीले हल्ला चलायो तिमीलाई छोडी कहीँ माया छैन पापीले हल्ला चलायो यति यात्राका हर कुरा लुकाइछौ हर कुरा लुकाइछौ खोटाङ जाँदा मेरो मन दुखाइछ साँच्चै हो कि हल्ला सुनेको हर कुरा लुकाइछौ हर कुरा लुकाइछौ खोटाङ जाँदा मेरो मन दुखाइछ तिमी मुनि खाली तुनेको
दर्जा तल्लो भनेर हेपेर कहाँ हराइथ्यौ हाकिमलाई चेपेर खोजिया होइन छोड्दिन परानमा त्यस्तै घटना दोहोऱ्याइथ्यौ धरानमा दाइसो एकछिन गएर लुकेको खै कहाँ गर के गर्थ्यौ खुनी सुर्खेतको झन् सुनाउनै नहुने छोड्ने जहाँ पुगे नि एउटा सानाम जोड्ने को सुरमा भन्यो कि जाइ लाग्थे बोल्यो कि जाइ लाग्थे कमिलाको ताती झै
जे भयो फसियो फस्नु थियो फसियो फस्नु थियो मलाई छोड्यौ पूर्णसँग बस्नु थियो त देख्नु नभयो छुनु नभयो छुनु बुको गफो बाउको ज्वाइँ म हुनु त्यस्ता कुरा छोड्देऊ भो नानु छोड्देऊ भो नानु अर्कैसँग भेटेसी के जानु खुसी रहेछौ ज्यान धपधप बोल्या छ ज्यान धपधप बोल्या छ बरु भन दिन क्यारी चल्या छ मेमी खाली सुनेको आन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको ज्यान धपधप बोल्या छ ज्यान धपधप बोल्या छ बरु भन दिन क्यारी चल्या छ मेमी खाली सुनेको Hey,
चाहिँ राम्रै छ यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया लाग्दैन पापीले हल्ला चलायो मनमा चाहिँ हाम्रै छ मनमा चाहिँ हाम्रै छ पहिले जे भयो आज चाहिँ राम्रै छ यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया लाग्दैन पापीले हल्ला चलायो तिमीलाई छोडी कहीँ माया लाग्दैन पापीले हल्ला चलायो ए पूर्णको आश त्यत्तिकै हराथ्यो भेट हुन्न कि भन्दै मन डराथ्यो मेरी मुनि काली दुनेको आफूलाई मायालाई सबै मायाले साँच्चै हो कि हल्ला सुनेको त्यत्तिकै हराथ्यो भेट हुन्न कि भन्दै मन डराथ्यो मेरी मुनि काली दुनेको साँच्चै हो कि हल्ला सुनेको साँच्चै हो कि हल्ला सुनेको हे धोका दियो यो मन रेटिन्छ माया भएपछि एक दिन त भेटिन्छ यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया लाग्दैन पापीले हल्ला चलायो यो मुटु रेटिन्छ माया भएपछि एक दिन त भेटिन्छ यो मुटुमा आगो जलायो तिमीलाई छोडी कहीँ माया लाग्दैन पापीले हल्ला चलायो तिमीलाई छोडी कहीँ माया लाग्दैन पापीले हल्ला चलायो ए के थाहा माया उही पाउँछ पाउँदैन शान्ति यात्रा याद आउँछ आउँदैन मेरी मुनि काली दुनेको आफूलाई मायालाई सबै मायाले साँच्चै हो कि हल्ला सुनेको उही पाउँछ पाउँदैन शान्ति यात्रा याद आउँछ आउँदैन मेरी मुनि काली दुनेको आफूलाई मायालाई सबै मायाले साँच्चै हो कि हल्ला सुनेको आफूलाई मायालाई सबै मायाले साँच्चै हो कि हल्ला सुनेको हे धोकेबाजले हेर मन जलाको हाम्रो माया त्यही थियो पलाको के उही कुरा लिउँ सधैँभरि कति भाछन् हजुरका छोरछोरी मेरी मुनि काली दुनेको आन्तै मायालाई सबै मायाले साँच्चै हो कि हल्ला सुनेको सधैँभरि कति भाछन् हजुरका छोरछोरी मेरी मुनि काली दुनेको आन्तै मायालाई सबै मायाले साँच्चै हो कि हल्ला सुनेको आन्तै मायालाई सबै मायाले साँच्चै हो कि हल्ला सुनेको हे एउटा छोरो दुईटा छन् छोरी तिमीले छोड्यौ मन भयो कमजोरी
यस्तै भेटघाट सधैँभर हाम्रो होस्, सधैँभर हाम्रो होस्, फलोस् फुलोस् जिन्दगी राम्रो होस्। दर्शकवृन्द, यतिखेर टक्क लाएर संजोगले अघि मैले नाम लिइराखेका थिएँ बद्रीनाथ पराजुली दाई, मेरो रेडियो नेपालको समकालीन मित्र, असाध्यै प्रिय दाई। वास्तवमा उहाँको माया अति लाग्छ भन्ने भनिराख्नु पर्दैन। देश यात्रामा पनि मैले बद्री दाईलाई नै लिएर हिँडेको थिएँ र आज अघि हामीले नाम भन्दा भन्दै टुप्लुकै बद्री पराजुली दाजु आउनुभएको छ। उहाँलाई जोरदार ताली सम्मान गरौँ भने पवित्र घरती मगर दिदी आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार ताली। कोपिला गौतम र मेरो यो 18औं वर्ष पछाडि गाएको हो। मलाई लाग्छ त्यतिखेर जब हामी बद्री दाई र म गायक, कोपिला र दिपा गायिका। दिपा अहिले यतिखेर इजरायलतिर कता हुनुहुन्छ। दिपा राईलाई पनि म धेरै धेरै सम्झना गर्छु, मिस गरिराखेको छु। र धर्मराज गन्धर्व सारङ्गीमा, पूर्ण कणेल र लक्ष्मी घिमिरे मादलमा, अनि बद्री दाई हार्मोनियममा। त्यतिखेरको यात्राको यही हो हाम्रो टिम। वास्तवमा शान्ति अभियानमा हिँड्दाखेरि म कृष्ण भण्डारी जर्साब हुनुभयो होला, उहाँ, त्यसै गरी केशव बर्तोला, ईश्वर श्रेष्ठ, रमिन्द्र छेत्री जर्साबहरू, लक्ष्मण गोदारजी, रमेश पुडा सैनीजी, शेखर सान्डिलले, लक्ष्मी पुन गायिका बहिनी र मेरो सायबसका त्यतिखेर रेडियो शाखा सायब्स, त्यसै गरी त्यहाँका नेपाली सेनाका पल्टनका र प्रत्येक ठाउँका ब्यारेकका कमान्डरहरूलाई पनि हृदयदेखि सम्मान गर्छु। वास्तवमा त्यतिखेर हामी 60 सालमा त्यतिखेर आर्मीबाट गएका थियौँ। त्यहाँ जनयुद्ध रोकिएको थियो, वार्ता भएको थियो। हामी जाँदा कोही माओवादी टिम हुन्थे, कोही के हुन्थे। हामीले यस्तो राम्रो गीत गाउँथ्यौँ। हाम्रो उद्देश्य थियो यो देशमा लडाइँले काम बन्दैन, जनता जनता मिल्नुपर्छ, सम्बन्ध जनताको प्रगाढ हुनुपर्छ भनेर हामीले गाउँ। छोडौँ हतियार, यो देश र जनतालाई पार्यो साह्रै मार्यो। शान्ति अभियानमा मेरो एल्बम पनि निकै त्यहाँ हामीले बाँडेर हिँड्थ्यौँ। मोहन थापा, त्यसै गरी केशव बर्तौला सर, कृष्ण भण्डारी सर अहिले विदेशमा हुनुहुन्छ अथवा यहाँ भोलि चिफ साहब हुनेवाला मान्छे हो। उहाँ असाध्यै माया गर्नुहुन्थ्यो। त्यही भएर गीत उहाँ कृष्ण भण्डारी सरले, एक दिनको कुरा हो, अहिले मलाई भन्नै मन लाग्यो, उहाँले गीत गाउँदै हुनुहुन्थ्यो मसँग। करसाप आएपछि करसापसँग गाउनुभयो, अनि ठ्याक्क जर्साप आउनुभयो, पाइलट जर्साप। अनि कोपिलाले करसापलाई छोडेर झ्याप्पै जर्सापतिर गीत गाउन लाग्नुभयो। अनि जर्सापले जर्साप बेटे करसापलाई भोल्डिनी यस्ता के भनेर गीत गाएपछि यति रमाइलो आएन सुर्खेतमा। त्यही हो कहानी, त्यति अप्ठ्यारो होइन होइन, त्यस्तो केही भएको होइन। आज कस्तो लाग्यो कोपिला बहिनी? मलाई धेरै खुसी लागेको छ है। अब तपाईँ भाग्यमानी हो, त्यति राम्रो श्रीमान पाउनु भएको छ। कता बस्तीले जे भने पनि तपाईँ एकदम त्यही बेला तपाईँको श्रीमानसँग लप परेको थियो क्या, बढी फोनमा गफ गरिराख्नुहुन्थ्यो। जे होस्, अब हाम्रो गीतमा जे भए पनि अब मन पराउने त हजारौँ भेटिन्छन्, गीतै छँदैछ होइन। तर अब कर्मले नि लेखेर लिएर आउँदो रहेछ बिहे गर्ने कुरा। मैले पनि सोचेको थिइनँ इलामको मान्छे गोर्खा बिहा गर्छु भनेर, तर अब भयो। अब त्यो बेला पढ्दै थिएँ दाइ, त्यस्तो लबै गरेर हिँडेको त थिइनँ। दाइले धेरै ठुलो आरोप लाउनु भयो अघि पनि। तर गीतमै हो, यतिखेर विभिन्न व्यक्तित्वहरूले विभिन्न ठाउँबाट सहयोग पठाइराख्नु भएको हुन्छ। उहाँहरूलाई म हृदयदेखि धेरै धेरै सम्मान दिन्छु। आज सबैको सहयोग साथ भरोसाले आज यहाँ छौँ। मनोज कुँवरको नेतृत्वमा अमेरिकाको मेरील्यान्ड राज्यमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूबाट श्रीमान श्रीमती माधव खड्का र मनोज कुँवर $200, श्रीमान श्रीमती प्रमोद खड्का र दीपा केसी $200, श्रीमान श्रीमती अन्जन बानिया र प्रतिमा खड्का $200, श्रीमान श्रीमती विवेक राई र निरा भण्डारी $200, श्रीमान श्रीमती किरण खड्का र सावित्री खड्का $100, श्रीमान श्रीमती निरोज भण्डारी हाम्रो क्याप्टन साहब हो। उहाँलाई रेडियो शाखामा आउँदा उहाँ क्याप्टन भएर लेफ्टनन्ट भएर आउँदा पनि मैले सिकाउँथेँ पहिला, किनभने म एकदम पुरानो थिएँ। र उहाँको विवाह पनि दमैटारमा भएको, हामी नै गएको थियौँ जन्ती। राजीनामा हामी दुईटाले मात्रै दिएको हेडक्वार्टरबाट। र अन्जना थापाले $200 दिनुभएको छ। म मेरो सँगै बसेको त्यस्तो मेरो कमान्डर गएर यो पैसा पठाउँदा यो 200 होइन 2 अरबको मैले सम्झना गरेको छु, किनभने यो भनेको सहभागिता र विश्वासको आधार हो। जोरदार ताली दिउँ। र
चिनीमाया खड्का हात्तीवन ललितपुरबाट $61, मिश्री अधिकारी कलङ्के खड्का गाउँबाट $50 गरी जम्मा $1250 $1,41,609 पठाउनु भएकोमा 41,609 इन्द्राणी स्टुडियो निर्माणको लागि राखेर 1,00,000 हेलम्बु र मेलम्चीका बाढी पीडितको लागि 50,000 दर दिनुभयो भन्नुभएको छ। जोरदार ताली। यसै गरी किशन भाइ नमस्कार। साथै सम्पूर्ण इन्द्राणी परिवारलाई यस दुःखद घटनामा शरीक भएर हरदम खटिरहनु भएकोमा हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। भाइ म किशन दाई भगवती बराल डाँडा मादी गाउँपालिका सायद बिर्सनु भएको छैन होला। पहिला पनि मेरो श्रीमती नन्दा गुरुङले कोभिड-19 को लकडाउनमा परेको बेला पीडितहरूलाई यसै गरी नै राहत सङ्कलन गरी श्री गम्बर सिंह गुरुङ मार्फत उहाँकै घरमा रु 3,25,271 हस्तान्तरण गरेका थियौँ। फेरि यसपटक पनि बाढी पहिरोको प्रकोपले त्यो मेलम्चीको दुःखदायी विवश दृश्य हेर्न सकिएन। फेरि पनि यिनै आफन्त इष्टमित्रहरू र साथीभाइहरूबाट राहत सङ्कलन गरी रु 2,78,334 रुपियाँ पठाएको छु। यसबाट इन्द्राणी टिमका लागि 8,334 खाजा भुजा र पेट्रोलको लागि राख्नुहोला। बाँकी 2,70,000 रकम बाढी पीडितहरूलाई वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अन्तमा जसको धन जनको क्षति भएको छ, भोका नाङ्गा र घरबार विहीन भएका उहाँहरूलाई भगवान बुद्धको आशीर्वादले धैर्य धारण गर्ने शक्ति मिलोस्। साथै मृतक आत्माहरूको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु भन्नुभएको छ। किशन कुमार गुरुङ उहाँहरूले मेलम्ची बाढी पीडितहरूको लागि इन्द्राणी मार्फत भनेर पठाउनु भएको पैसा गम्बर सिंह गुरुङ एन्ड गौमाया गुरुङ पर्सा धाप चितवन नट हल्ट युकेबाट 55 पाउन्ड। किशन एन्ड नन्दकुमारी गुरुङ भगवती बराल डाँडा कास्की हामी यति रमाइलो गऱ्यौँ अल्टसट उहाँले 51 पाउन्ड। महेन्द्र सिंह एन्ड मनदेवी गुरुङ भगवती बराल डाँडा कास्की बेजिङ स्टोक युकेबाट 51 पाउन्ड। सुमन एन्ड रेणुका गुरुङ मौजा बेजिङ युके 51 पाउन्ड। तिलक बहादुर गुरुङ आँटीघर भगवती बराल डाँडामै हो सबै युकेबाट 51 पाउन्ड। तिलक बहादुर गुरुङ आँटीघर अल्ट्रासाउन्ड 51 पाउन्ड। दिल एन्ड भाइता गुरुङ स्याङ्जा ओल्ड्रिन युकेबाट 51 पाउन्ड। राम एन्ड विजय गुरुङ एन्जाकोट अल्ट्रासाउन्ड युकेबाट 51 पाउन्ड। विद्या गुरुङ घान्द्रुक आसफेल युकेबाट 51 पाउन्ड। गम बहादुर एन्ड अनिता गुरुङ घलेल कास्की हेज युकेबाट 51 पाउन्ड। त्रिवेणी गुरुङ कुरा गाउँ कास्की अल्ट्रासट युकेबाट 51 पाउन्ड। ललित एन्ड पूर्णिका गुरुङ दुर्लुङ बेजिस्टोङ युकेबाट 50 पाउन्ड। बद्री कुमारी एन्ड सुरेश गुरुङ आमा छोरा घाचोक कास्की फार्न बोरो युकेबाट 50 पाउन्ड। त्यसै गरी लीला बिना एन्ड सानु गुरुङ साँखु हेयरो युकेबाट 50 पाउन्ड। त्यसै गरी विदुराज एन्ड किरण कुमारी गुरुङ कुरागाउँ कास्की ब्ल्याक क्वार्टर युके 35 पाउन्ड। त्यसै गरी चन्द्रबहादुर एन्ड विष्णु गुरुङ दिव्यनगर चितवनबाट हेज युके 31 पाउन्ड। मूलमान एन्ड रूपशोभा गुरुङ लुवाङ कास्की प्लम स्टेट युके 31 पाउन्ड। यसै गरी लच्छा बहादुर एन्ड उमा गुरुङ लुवाङ कास्की एन्डोर युके 31 पाउन्ड। त्यसै गरी शबनम गुरुङ छोरी भगवती बराल डाँडा कास्की अल्टसट 31 पाउन्ड। इमान एन्ड भीमा गुरुङ लुवाङ कास्की रिडिङ युके 30 पाउन्ड। दिलराज एन्ड शोभा गुरुङ घाचोक कास्की अल्ट्रासाउन्ड युके 30 पाउन्ड। रामचन्द्र एन्ड पवित्र गुरुङ इमु कास्की अल्ट्रासाउन्ड युके 30 पाउन्ड। सरिता गुरुङ फिरफिरे तनौ प्लम स्टेट युके 30 पाउन्ड। भीमबहादुर एन्ड गौमती गुरुङ लुवाङ कास्की प्लम स्टेट युके 25 पाउन्ड। शमशेर गुरुङ गहते हुइन्स्लो युके 25 पाउन्ड। तारा गुरुङ स्विडेन युके 21 पाउन्ड। यसै गरी सङ्गीता गुरुङ फार्नबोरो युके 21 पाउन्ड। हितमान एन्ड हरिकाशी गुरुङ लुवाङ कास्की इल्थाम लन्डन 21 पाउन्ड। त्यसै गरी हितकाजी एन्ड सीता गुरुङ दुर्लुङ अल्टसट युके 21 पाउन्ड। शोभा गुरुङ बुहारी भगवती बराल डाँडा कास्की अल्टसट युके 21 पाउन्ड। गोविन्द एन्ड माया गुरुङ पर्सा ढाप चितवन अल्टसट युके 21 पाउन्ड। सुरुचि गुरुङ पर्सा ढाप चितवन अल्टसट युके 21 पाउन्ड। हितमान एन्ड कल्पना गुरुङ दिव्यनगर चितवन ब्ल्याक क्वार्टर युके 21 पाउन्ड। राजबहादुर एन्ड गङ्गु गुरुङ खान्दरजुक कास्की हेज युके 21 पाउन्ड। यसै गरी सुनिता गुरुङ ओखरी गाउँ लमजुङ क्याम्बर्ली युके 21 पाउन्ड। रमेश एन्ड मीरा गुरुङ धम्पुस कास्की प्लम स्टेट युके 21 पाउन्ड।
अर्जुन एन्ड तारादेवी गुरुङ भरतपुर चितवन अल्ट्रा सर्ट युके 21 पाउन्ड फत्ता एन्ड रोस्मा गुरुङ भीमकाली पाटन पोखरा अल्ट्रा सर्ट युके 21 पाउन्ड पिना गुरुङ भलम डाँडा कास्की स्विडन युके 21 पाउन्ड त्यसै गरी इमान सिंह एन्ड विजयलक्ष्मी गुरुङ जसपुर तनहुँ टन ब्रिज युके 21 पाउन्ड भीमबहादुर गुरुङ रामकोट ब्ल्याक क्वार्टर युके 21 पाउन्ड शान्ता गुरुङ अल्ट्रा सर्ट युके 21 पाउन्ड पुनम गुरुङ करापु लमजुङ फार्मोर युके 21 पाउन्ड पवित्र एन्ड सुनिल गुरुङ तामागी कास्की ब्ल्याक क्वार्टर युके 21 पाउन्ड कल्पना गुरुङ क्याम्बरली युके 21 पाउन्ड आत्मा गुरुङ स्विडन युके 21 पाउन्ड पूर्णिमा थापा हेज युके 21 पाउन्ड धर्मराज एन्ड खेमकला गुरुङ भेनु कास्की अल्ट्रा सर्ट युके 20 पाउन्ड सन्तोष एन्ड निशा गुरुङ लुवाङ कास्की फार्मोर युके 20 पाउन्ड जीवन एन्ड रजनी गुरुङ आले कुवाकोट गुवाजा हेवेज युके 20 पाउन्ड लाल प्रसाद एन्ड शर्मिला गुरुङ घान्द्रुक कास्की फार्मोर युके 20 नवीन एन्ड दुर्गा गुरुङ लुवाङ कास्की अल्ट्रा सर्ट युके 20 मैया गुरुङ साँखु बनओक युके 20 त्यसै गरी सबिना राणा रिडिङ युके 20 पुनम गुरुङ चित्रे कास्की अल्ट्रा सर्ट युके 15 गोपाल एन्ड अन्जु गुरुङ धम्पुस कास्की बेजिङ स्टोक युके 15 बेनु घले प्रसडाप चितवन नर्थ होल्ड युके 15 पाउन्ड यु माया गुरुङ अल्ट्रा सर्ट युके 15 नर एन्ड पवित्र गुरुङ रिडिङ युके 15 बत्ती माया गुरुङ अल्ट्रा सर्ट युके 11 मिलनचोक ज्ञानुबाल गुरुङ फ्रिमली युके 10 जम्मा 1692 पाउन्डको नेपाली रुपियाँ 2,78,334मा 8,334 इन्द्रेणीको लागि र 2,70,000 बाढी पीडितलाई बाँडेर दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद। आमा नमस्कार। नाम के हजुरको? अम्बिका पौडेल। अम्बिका पौडेल। घर कहाँ? वालिङ। वालिङ स्याङ्जा। स्याङ्जा वालिङ। हेर्नुहुन्छ इन्द्रेणी? हेरिन्छ है। सन्चो छैन क्या? यहाँ सन्चो छैन त। अम्बिका पौडेल स्याङ्जा वालिनबाट रु 50,000 दिनुभएको छ। यो रुपियाँ 10,000 इन्द्रेणी व्यवस्थापनलाई र दुखी पीडितको लागि 40,000 दान दिन मन लागेको छ मलाई इन्द्रेणीमा लगिदिऊ भनेर जति बेला नि भन्ने अनि त्यही भएर अहिले हामी चेकअपको लागि पनि काठमाडौँ आएका थियौँ अनि सिधै गएर हामीले दिने अनि दुखीहरूको लागि दिने भनेर आएर चाहिँ यो रुपियाँहरू हस्तान्तरण गरेका हौँ। अब यो चाहिँ थोरै थोरै भए पनि सबैको लागि पुण्य गरिदिनुहुन्छ कृष्ण दाइले भनेर हामी आएको। यहाँ सम्पूर्ण टिमलाई नमस्कार भन्न चाहन्छु। हस्त दर्शकवृन्द आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। धेरै धेरै धन्यवाद।